मथुरा सतार र छोटो सतारको परिवारले भोगचलन गरेको जग्गा यति बेला गिरिबन्धु टी स्टेट जग्गा प्रकरणका नामले चर्चामा रहेको छ। सतार परिवारलाई झुटा मुद्दा लगाएर भगाएपछि तत्कालीन जिम्मेदारले शमशेर गिरी र टेकबहादुर गिरी परिवारलाई सो जग्गा दिएको मानिँदै आएको छ। जिम्मेदारको सहयोगमा गिरी परिवारले भोगचलन गर्न पाएको जग्गा समयक्रमसँगै यति बेला छत्र गिरीको स्वामित्वमा रहेको गिरिबन्धु टी स्टेटको नाममा रहेको छ। बिर्तामोड सहित झापाको विषयमा प्रकाशित केही पुस्तकमा हाल चर्चामा रहेको जग्गा तत्कालीन समयका जिम्मेदारको सहयोगमा सतार परिवारबाट गिरी परिवारमा आएको देखिन्छ। कांग्रेस नेता गोपाल कुमार बस्नेतद्वारा लिखित आफ्नै सेरोफेरो भित्र नामको पुस्तकमा पनि गिरिबन्धुको जग्गा सतार परिवारकै भएको उल्लेख रहेको छ। कुनै समयमा जिम्मेदारको सहयोगमा आफ्नो बनाइएको जग्गाबाट फेरि यति बेला एमाले अध्यक्ष केपी शर्मा ओली सहितको सहयोगमा अर्बौं कुम्ल्याउने तयारी गरिएपछि राष्ट्रिय मुद्दा बनेको छ। सर्वोच्च अदालतको आदेशमा पच्युत हुन अघि ओली नेतृत्वको सरकारले गिरिबन्धुको जग्गा हत्याउने खेलमा लागेको गिरोहको आर्थिक प्रलोभनमा परेर जग्गा सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। सो जग्गाका विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन नै रहेको समयमा भूमि सम्बन्धी ऐन नै परिवर्तन गरी गिरिबन्धुको नाममा रहेको जग्गा बिक्री गर्न दिने निर्णय गरेपछि अर्बौं कुम्ल्याउने यो खेल सतहमा सार्वजनिक भएको थियो। सरकार फेरिएपछि ओली सरकारको विवादास्पद यो निर्णय बदल गर्ने अपेक्षा गरिएको भए पनि हालसम्म सरकारले यो विषयमा आफ्नो धारणा सार्वजनिक गरेको छैन। संसदीय समितिले सरकारलाई ओली सरकारले गरेको निर्णय बदल गरी कृषि प्रयोजनका लागि गिरिबन्धुलाई राख्न दिएको हदबन्दी भन्दा बढीको सरकारी जग्गा जोगाउन भनेको छ। तर पनि संसदीय समितिको निर्णय आजका दिनसम्म पनि कार्यान्वयन गर्ने शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्णय भने गरेको छैन। ओली समूह निकटका विवादास्पद व्यवसायी दीपक मल्होत्रा, सञ्चार उद्यमी रामेश्वर थापा, गोविन्द थापा र तारा सापकोटा सहित झापाका जग्गा कारोबारीले सो जग्गा लिएर 50 अर्ब भन्दा बढी कमाउने गरी ऐन नै संशोधन गराएर काम अघि बढाएपछि यो विषय राष्ट्रिय मुद्दा बनेको हो। तत्कालीन प्रधानमन्त्री ओली, भूमि सुधार मन्त्री पद्मा अर्याल र व्यवसायीको मिलेमत्तोमा कृषि कामका लागि सरकारले दिएको हदबन्दी भन्दा बेसीको जग्गा व्यक्तिको हातमा दिने गरी कानून नै परिवर्तन गरिएको थियो। भूमि सम्बन्धी ऐन 2014 लाई खारेज गरी सरकारले 2021 साल पुस 1 मा जारी गरेको भूमि सम्बन्धी ऐन 2021 ले जग्गाको हदबन्दी सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ। ऐनको दफा 7 मा कुनै व्यक्ति वा निजको परिवारले जग्गावालाको हैसियतमा नेपालभर तराई क्षेत्रमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र अन्य पहाडी क्षेत्रमा 70 रोपनी जग्गा राख्न पाउने कानूनी व्यवस्था रहेको थियो। तत्कालीन सरकारले कृषि उद्योगलाई व्यवस्थित बनाउन सरकारी भूमि प्रयोग गर्न दिन हदबन्दी छुटको व्यवस्था गरिएको थियो। भूमि ऐनको दफा 12 को खण्ड 9 मा नेपाल सरकारले सूचित आदेशद्वारा तोकिदिएको कृषि उद्योगको काममा तोकिएको शर्त अनुसार लगाइएको सोही आदेशमा तोकिएको हदसम्मको जग्गा त्यस्तो शर्त अनुसार सो काममा रहेसम्म हदबन्दीमा छुट पाउने व्यवस्था रहेको छ। ऐनको दफा 15 मा हदभन्दा बढी जग्गामा जग्गावालाको हक तथा अधिकार स्वतः समाप्त हुने उल्लेख रहेको छ। तत्कालीन सरकारले गरेको कानूनी व्यवस्थाको फाइदा उठाउँदै झापाको सती टी स्टेट, बुधकरण एन्ड सन्स टी कम्पनी, मित्तल टी स्टेट, हिमालयन टी गार्डन र गिरिबन्धु टी स्टेटले हदबन्दी भन्दा बढी जग्गा आफ्नो नाममा ल्याएका थिए। हदबन्दी भन्दा बेसी जग्गा आफ्नो स्वामित्वमा ल्याउन सफल भएका कम्पनीसँग जग्गा खरिद गरेको कुनै प्रमाणित कागजात नभएकाले जग्गा सरकारी नै भएको प्रमाणित हुन्छ। कम्पनीले भोगचलन गर्न नसकेका दिन हदबन्दी भन्दा बढी रहेको जग्गा राज्यको सम्पत्ति हुने ऐनमा नै उल्लेख रहेको छ। उद्योग नचलेको अवस्थामा राज्यकै सम्पत्ति हुने गिरिबन्धु टी स्टेटले भोगचलन गरिरहेको करिब 60 अर्ब रुपैयाँ मूल्य बराबरको जग्गा आर्थिक प्रलोभनमा परेर जग्गा माफियाको हातमा सुम्पने तयारी भएपछि यो विषयमा विरोध भइरहेको छ। एमाले नेता र ओली नेतृत्वको सरकारले गिरिबन्धुको स्वामित्वमा रहेको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा बेचबिखनका लागि ऐन नियम नै संशोधन गरेर बाटो खुला गरिदिएको हो। ओली नेतृत्वको सरकारले 2076 माघ
28 गते भूमि सम्बन्धी 8औं संशोधन ऐन 2076 जारी गरेर जग्गा हत्याउने खेल आरम्भ गरेको थियो। हदभन्दा बेसी जग्गा उपभोग गरिरहेका उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था कुनै कारणले विघटन हुने भएमा वा लिक्विडेसनमा जाने भएमा त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाको दायित्व फरफारक गर्ने प्रयोजनको लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा बिक्री वितरण गर्न बाधा परेको मानिने छैन भन्ने वाक्यांश थप गरेर जग्गा बिक्रीको बाटो खोलिएको छ। त्यसका लागि ओली सरकारले गरेको संशोधनमा भनिएको छ, नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दी भित्रको जग्गामा स्थापित कृषि फार्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था अन्यत्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाइदिएको निवेदन मनासिब देखिएमा त्यस्तो कृषि फार्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले भोगचलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति दिन सक्नेछ। ओली नेतृत्वको सरकारले संसद विघटन भएको अवस्थालाई पनि भरपूर उपयोग गरेको पाइएको छ। प्रतिनिधि सभा विघटन भएकै भोलिपल्ट पुस 6 गते ओली सरकारले जग्गा सट्टापट्टा र स्थानान्तरणका लागि नियम जारी गरेको थियो। संसदमा छलफल गर्नुपर्नेमा संसद नै नरहेको अवस्थामा ओली सरकारले सो काम गरेको थियो। ओली सरकारले भूमाफियाको आर्थिक प्रलोभनमा परेर कानुनी आधार तयार गरिदिएपछि मात्रै 2077 पुस 19 गते गिरिबन्धु टी एस्टेट कम्पनीले भोगचलन गर्दै आएको जग्गा सट्टापट्टाका लागि निवेदन दिएको थियो। निवेदन दिएको 5 महिनापछि ज्येष्ठ 3 गते सरकारले हदबन्दी छुटका लागि यसअघि 2074 सालमा जारी गरेको आदेश खारेज गरी नयाँ आदेश जारी गरेको थियो। गिरिबन्धु टी एस्टेट जग्गा प्रकरणको असर एमाले विभाजनमा समेत देखिएको छ। ओली प्रधानमन्त्री रहेको समयमा अर्बौं कमाउने उद्देश्य सहित भएको यो डरलाग्दो खेलमा संलग्न रहेको आरोप लागेका माधव नेपाल पक्षीय नेता र सांसदले उनको साथ छोडेर ओली समूहमा पुगेका छन्। अर्बौंको यो खेलको विरोध नगरी बसेका झापा सहित 1 नम्बर प्रदेशका अन्य नेता अनि सांसदलाई पनि खेलले ओली गुटमा पुर्याइदिएको छ। अर्बौं रुपैयाँको यो ठूलो खेलमा आर्थिक प्रलोभनमा परेका नेता र सांसद नेपाल समूहलाई छाडेर ओली समूहमा पुगेको एमाले स्रोतले जानकारी गराएको छ। विगतमा लामो समय नेपाल गुटमा रहेका नेताहरू भीम आचार्य, रबिन कोइराला र भास्कर काफ्ले पनि गिरिबन्धुकै खेलका कारण ओली गुटमा पुगेको एमाले उच्च स्रोतले जानकारी गराएको छ। गिरिबन्धुको जग्गा हत्याउन लागेकालाई सहयोग गरेकै कारण उनीहरू ओली समूहमा आउन बाध्य भएको स्रोतको भनाइरहेको छ। जग्गा प्रकरणको विषयले सदन र पार्टीमा प्रवेश पाउँदा पनि विगतमा नेपाल समूहमा रहेका नेता र सांसदले आर्थिक प्रलोभनकै कारण मौनता साधेको स्रोतले बताएको छ। निर्वाचनको समयमा समेत आर्थिक अपचलनमा जोडिएको आरोप लागेका आचार्यले मुख्यमन्त्री र अन्य नेताले आगामी निर्वाचनमा टिकट सहित आर्थिक सहयोग पाउने भएपछि कित्ता परिवर्तन गरेको स्रोतको दाबी रहेको छ। नेपाल समूहकै झापाली नेता कोइराला, काफ्ले, पवित्रा खरेल, गोपाल चन्द बुढाथोकी र श्रीप्रसाद मैनालीले जग्गा प्रकरणका विषयमा मौनता साध्दै आएका थिए। पार्टी विभाजनपछि उनीहरूले माधव नेपालको साथ छाडेर ओली नेतृत्वको एमालेकै पक्षमा आफूलाई उभ्याएपछि गिरिबन्धुको खेलमा जोडिएको आरोप लाग्न थालेको छ।